नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। आज मे 3 अनुहार आजबाट चाहिँ पोर्चुगलले अफिसियल्ली डिक्लेयर गरेको छ, अफिसियली अनाउन्स गरेको छ, आफ्नो बोर्डर चाहिँ ओपन गरेको छ फरेन टुरिस्टहरूको निम्ति। यसमा एक्सेप्सनल केस छ। यति बेला इन्डियामा कोभिडको लेभल एकदमै पिकमा पुगेको कारणले गर्दाखेरि चाहिँ इन्डियन टुरिस्टहरू यस अन्तर्गत रहेर कि साउथ एसियाबाट जति पनि ट्राभल गर्छन् ट्राभलरहरू उनीहरूको निम्ति चाहिँ केही रेस्ट्रिक्सन रहेको छ। यति बेला अफिसियल्ली न्युज अनुसार चाहिँ मे महिनाको 16 तारिकसम्मको निम्ति चाहिँ तपाईँको अफिसियली इन्डियादेखि फ्लाइटलाई चाहिँ पोर्चुगलसम्मको चाहिँ ब्यान गरिएको न्युज देखिएको छ। र अब कुरा आउँछ, बिस्तारै सहज भइसकेपछि जो धेरैजना क्यान्डिडेट, जो धेरैजना एप्लिकेन्टहरूलाई चाहिँ म अब पोर्चुगलको भिजिट ओपन भयो, पोर्चुगलको भिजिट भिजा अप्लाई गर्ने जुन अब तपाईँ आफै गर्नुहुन्छ अथवा तपाईँले कुनै थर्ड पार्टी मार्फत गराउनुहुन्छ। अब यसमा ट्राभल हुनसक्छ, ट्राभल एजेन्सी रहनसक्छ। ट्राभल एजेन्सी भनेको नामअनुसार नै छ कि ट्राभल एजेन्सीले भिजिटको निम्ति काम गर्ने हो। ट्राभल एजेन्सीहरूको काम, अब मेन पावरले भिजिटको निम्ति काम गर्न पाउँदैन, तर नेपालमा अब 99% मेन पावरहरूले भिजिटको निम्ति पनि डकुमेन्ट लिन्छन्। अथवा तपाईँले कोही एजेन्ट भेट्नुहुन्छ, एजेन्टले ल यति लाख रुपियाँ लाग्छ, म तँलाई पोर्चुगलको भिजिट भिजा लगाइदिन्छु भनिरहेका हुनसक्छन्। त्यो कुरा जुन सर्कुलेट भइरहेको छ यति बेला, मलाई धेरैजना साथीहरूले म्यासेज पनि गर्नुहुन्छ। प्रिभियसली पनि जुन ओपनै भएको छैन, ओपनै नभइरहेको केसमा पनि धेरैजना साथीहरू चाहिँ अब इन्फर्मेसन्स, ल्याक अफ इन्फर्मेसन्स हुनसक्छ अथवा के कारणले गर्दाखेरि हो। अब कोही एजेन्टहरूलाई पैसा लिनको निम्ति त जो पनि रेडी भएर बसिरहेको हुन्छ उनीहरूलाई चाहिँ पैसा दिएर, अलरेडी पैसा चाहिँ दिएर भिजिट भिजाको निम्ति ल तँलाई 4-5 महिनामा भिजिट भिजा लगाइदिन्छु भनेर अलरेडी 1.5 लाख 2 लाख रुपियाँ बुझाइसकेको धेरैजना साथीहरूले त्यो म्यासेज गरिरहनु भएको थियो। थुप्रैजना साथीहरूले फ्रान्सको निम्ति म तेरो फ्रान्सको भिजाको निम्ति काम गरिदिन्छु भन्ने टाइपले चाहिँ पैसा लिइसकेको, त्यस्तो जुन परालको आगो जसरी फैलिरहेको छ यस्तो। यो कुरामा तपाईँ क्लियर हुनुहोला। नर्मल्ली अहिले तत्कालको निम्ति नेपाल लगायतका देशहरूमा सेन्जेनको कुनै पनि देश, जुन आइसल्यान्ड ओपन भएको थियो, आइसल्यान्ड पनि यसलाई अहिले तत्कालको निम्ति चाहिँ रोकेको छ। र सँगसँगै अब के हुने सम्भावना छ भन्दाखेरि लाइक तपाईँसँग चाहिँ भ्याक्सिन्स लगाएको प्रुफ र त्यो भ्याक्सिन्स लगाएको नेपालको कार्डले हुँदैन। तपाईँले त्यसलाई चाहिँ युमा अप्लाई गरेर तपाईँले एउटा डिजिटल बारकोड सहितको तपाईँको सम्पूर्ण डिटेल्स आउने, जुन बारकोडलाई चाहिँ तपाईँले स्क्यान गरिसकेपछि सेन्जेनको जोनभित्र तपाईँले ट्राभल गर्न पाउने एउटा भ्याक्सिनेटेड पासपोर्ट जुन जेनेरेट गर्नुपर्छ, त्यो पासपोर्टको निम्ति तपाईँले अप्लाई गरेर त्यो लिगिसकेपछि अनि बल्ल चाहिँ तपाईँले भिजिट भिजा अप्लाई गर्न सक्ने सम्भावना रहेको छ। अब त्यस्तो रुल्स चाहिँ जेनेरेट हुँदैछ, त्यो कुरा ख्याल गर्नुहोला। र म कुरा गर्दै थिएँ थोरै पोर्चुगलको बारेमा चाहिँ। अब धेरैजना साथीहरूलाई चाहिँ जो अलरेडी पोर्चुगल पुगिसकेका छन्, अब धेरै माध्यमबाट पुगेका छन् पोर्चुगल मानिसहरू होइन, कोही लिगल्ली पुगेका छन्, कोही इलिगल्ली पुगेका छन्। उनीहरूले भन्छन् कि ल त भिजिटमा आइजो भनेर। र धेरैजना साथीहरू चाहिँ म पोर्चुगल भिजिट भिजामा जान्छु भनेर सोचिरहेका हुन्छन् अथवा पोर्चुगल अप्लाई गर्छु भनेर प्लान बनाइरहनु भएको हुन्छ। उहाँहरूको निम्ति चाहिँ यो सानो एउटा इन्फर्मेसन्स है, म तपाईँहरूको निम्ति एउटा गुड सजेसन्सको रूपमा लिनु होला। खासमा पोर्चुगलले भिजिट भिजा दिँदैन। पहिलो कुरो मेन्टल्ली तपाईँ प्रिपेयर हुनुहोला। तपाईँले टाइम लस नगर्नुहोस्, तपाईँको पैसा खर्च हुन्छ भिजा रिजेक्सनसम्म जाँदाखेरि। अझै इभन पोर्चुगलको सवालमा त तपाईँले नेपालको भिएफएसमा फाइल एक्सेप्ट हुँदैन, नेपालको भिएफएसमा पोर्चुगलको सेक्सन छैन। त्यो कारणले गर्दाखेरि तपाईँ न्यू दिल्ली जानुपर्छ। दिल्ली जाऊ, तपाईँको बसाइ, तपाईँले डकुमेन्टेसन्स रेडी गर्नुभयो, तपाईँको टाइम लस, तपाईँको मनी लस। त्योभन्दा ठुलो कुरो तपाईँको भिजा रिजेक्सन भइसकेपछि जुन प्रकारको तपाईँलाई डिप्रेस्ड फिल हुन्छ नि, खास यो सबैलाई हुन्छ नै भिजा रिजेक्सन भइसकेपछि, जुन एक प्रकारको चाहिँ तपाईँलाई डाउन फिल हुन्छ, त्यो सबै खेर जान्छ। तपाईँले मेन्टली प्रिपेयर हुनुहोस्। तपाईँको पासपोर्ट फ्रेस छ भने, तपाईँको पासपोर्ट फ्रेस छ अथवा तपाईँको पासपोर्टमा प्रिभियसली एउटा दुईवटा देश तपाईँले कामदारको रूपमा जानुभयो, एज अ वर्करको रूपमा जानुभयो भने त्यस्तो केसमा पोर्चुगल एम्बेसीले भिजा दिने चान्सेस 99.9% लो छ। 99.9% भिजा दिँदैन। एकदमै रेयर केसमा जो लक्की छन्,
जसले चाहिँ डकुमेन्टेसन एकदमै स्ट्रङ बनाएका छन्, एकदम पावरफुल डकुमेन्ट छ। उनीहरूको केसमा के एक्सेप्सनल केसमा मात्र भिजा पाउँछन्, जोसँग अलरेडी ट्राभल हिस्ट्री छैन र 2-4वटा देश 4-5वटा देश घुमेका छन्। त्यसलाई पनि टाइम ग्याप गरेर तपाईँ एउटै सेसन्समा चाहिँ 3-4वटा देश होइन कि लाइक गर्न मिल्छ नि। एउटै सेसन्समा तपाईँ थाइल्यान्ड जानुहुन्छ, त्यहाँबाट बाली जानुहुन्छ, बालीबाट सिङ्गापुर आउनुहुन्छ, सिङ्गापुरदेखि काठमाडौँ फर्किनुहुन्छ, यसरी एउटा सेसन्स रेडी गर्न सक्छन् होइन। त्यसरी चाहिँ तपाईँले त्यसरी एकैचोटि चाहिँ धेरै देश होइन, तर टाइम इन्टरभल अनुसार चाहिँ तपाईँ ट्राभल गर्नुभएको छ भने र तपाईँ यदि त्यो सँगसँगै तपाईँसँग स्ट्रङ डकुमेन्टेसन हुनुपर्छ, यो प्रुफ हुनुपर्छ कि तपाईँ एज अ ट्राभलर हो, तपाईँले पोर्चुगललाई एक्सप्लोर गर्न चाहनुहुन्छ भन्ने चिजको चाहिँ तपाईँले प्रुफ गरिसकेपछि अनि बल्ल तपाईँले पोर्चुगलको भिजिट भिजा पाउन सक्नुहुन्छ। यस्तो केसमा मात्र है, यस्तो केसमा मात्र, त्यो पनि बिफोर कोभिडको अवस्थामा यस्तो थियो। अब आफ्टर कोभिड पछाडि चाहिँ भिजाको अल्गोरिदम चेन्ज हुन्छ, टोटल्ली चेन्ज हुन्छ युरोपमा। अब पहिलो त एउटा अल्गोरिदम चेन्ज हुने त तत्काल देखिसकिएको छ, यो छ कि तपाईँसँग चाहिँ भ्याक्सिनेटेड हुनैपर्छ, तपाईँले भ्याक्सिन्स लगाएको हुनैपर्छ। युरोपियन युनियनको पार्लियामेन्टले जुन प्रकारको भ्याक्सिन्सलाई अप्रुभ गराएको छ, जति प्रकारको 7-8वटा भ्याक्सिनलाई अप्रुभ गराएका छन्, ती अप्रुभड भ्याक्सिन्स तपाईँले लगाएको हुनुपर्छ। त्यो लगाइसकेपछि तपाईँले भित्रमा चाहिँ अप्लाई गर्नुपर्छ यु भ्याक्सिनेटेड पासपोर्टको निम्ति, जुन बारकोड चाहिँ जेनेरेट हुन्छ र त्यो भइसकेपछि अब तपाईँले ट्राभल गर्न सक्नुहुन्छ। त्यो अवस्थामा मात्र ट्राभल गर्न सक्नुहुन्छ। यो प्रकारको अल्गोरिदम चाहिँ अब बनिरहेको छ र म बताउँदै थिएँ पोर्चुगलको बारेमा चाहिँ। र पोर्चुगल तपाईँ यदि यस्तो छ लाइक तपाईँसँग पहिलो त पासपोर्ट फ्रेस पासपोर्ट होइन, तपाईँ वर्करमा जानुभएको छ दोस्रो कुरो, र तपाईँको स्ट्रङ डकुमेन्टेसन छैन भने पोर्चुगल अप्लाई नगर्नुहोस्। अघि पनि भने तपाईँको पैसा प्लस टाइम मात्र खेर जान्छ। यति सहजता छ कि तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि सेन्जेन जोनभित्रमा चाहिँ एउटा देशको भिजाले चाहिँ तपाईँले एसेस गर्न सक्नुहुन्छ। त्यो भिजाको टाइम पिरियडभरि, भ्यालिडिटीभरिमा चाहिँ तपाईँले एउटा देशदेखि अर्को देश तपाईँ इजिली जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले पोर्चुगलकै भिजा चाहिन्छ भन्ने छैन पोर्चुगल जानको निम्ति। सेन्जेन जोनभित्रका अरू देशहरू बिस्तारै अब खुल्दै जान्छन्, सहजता हुँदै जान्छ। अब नेपालको केसमा पनि कोभिडको अवस्था अलिकति साम्य भइसकेपछि, सहज भइसकेपछि भिजाको चान्सेस पनि बढेर जान्छ। र सेन्जेन जोनभित्रका यी 26वटा देश छन्, यी 26वटा देशमा चाहिँ तपाईँले जुनसुकै एउटा देशको भिजा भयो भने त्यो भिजालाई एसेस गरेर तपाईँ सेन्जेनका 26वटै देश ट्राभल गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति हतार गर्नु पर्दैन, धैर्यता राख्नु होला। र नर्मली अब एउटा कुरा बताउँछु म तपाईँलाई, जसले चाहिँ तपाईँलाई भिजिट भिजाको निम्ति 5-6 महिना लाग्छ, 4-5 महिना लाग्छ भनिरहेको हुनसक्छ होइन, कसैले भनिरहेको हुनसक्छ भने त्यो कुरा तपाईँ टोटली फ्रड हो, त्यसको पछाडि नलाग्नु होला। नर्मली भिजिट भिजाको तपाईँ आफै डकुमेन्टेसन गर्नुहुन्छ भने भिएफएसमा अब अपोइन्टमेन्ट लिनुपर्छ। अपोइन्टमेन्ट अब कति बेलाको अपोइन्टमेन्ट पाइन्छ त्यो ओपन भइसकेपछि स्लट अनुसार हुन्छ। र नर्मली अपोइन्टमेन्ट हामीले 15 दिन पछाडिबाट नै अपोइन्टमेन्ट पाउँछौँ। जस्तै कि तपाईँले मे 1मा अपोइन्टमेन्टको निम्ति सर्च गर्नुभयो भने मे 10-15 अराउन्डमा तपाईँले अपोइन्टमेन्ट पाउनुहुन्छ पहिलो कुरो त। अनि दोस्रो कुरो भनेको तपाईँले डकुमेन्टेसन 6-7 दिनमा गर्नुहुन्छ। र तपाईँको भिजा डिसिजन्सको कुरा, अब मेन कुरा भिजा डिसिजन सेन्जेनभित्रका एभ्री कन्ट्रीले 5 दिनदेखि 15-20 दिनभित्रमा म्याक्सिमम टाइम लगायो भने 1 महिना, त्यो कुनै पनि देशले लगाउँदैन 1 महिना चाहिँ। खासमा इटलीले मात्र लेख्छ 1 महिना भनेर, तर नर्मली 15 वर्किङ डेज भनेर बताइएको हुन्छ। र त्यति पनि लागिरहेको हुँदैन, तपाईँले ट्र्याकिङ कोड पाउनुहुन्छ र तपाईँले आफ्नो भिजालाई चाहिँ, आफ्नो पासपोर्टलाई चाहिँ ट्र्याक पनि गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले एस्टिमेटली अप्लाई गर्नुभएको 1 महिना बिचमा चाहिँ तपाईँको कम्प्लिट भिजा लाग्यो कि लागेन भनेर डिसिजन्स आउँछ। त्यो भएको रिजनले गर्दाखेरि भिजिट भिजाको सवालमा है, म यो वर्क भिजाको कुरा गरिरहेको छैन। वर्क भिजाको निम्ति छुट्टै हुन्छ अल्गोरिदम। भिजिट भिजाको निम्ति चाहिँ यसरी तपाईँले लाइक 1 महिना बिचमा चाहिँ कम्प्लिट रूपमा तपाईँ डिसिजन्स आइसक्छ। कति देशले त तपाईँले जुन दिन भिजा माग्नुभयो त्यो दिनदेखि जहिले तपाईँले भिजाको निम्ति जति दिनलाई ट्राभल गर्न माग्नु भएको छ, फर इक्जाम्पल 10 दिनलाई माग्नु भएको छ, त्यो पनि जुन 1देखि जुन 10सम्मलाई माग्नु भएको छ भने एक्ज्याक्टली जुन 1देखि जुन 10सम्मलाई मात्र भिजा दिन्छ कुनै देशले। अब यो देशअनुसार चाहिँ यी चिजहरू फरक रहन्छन्, तर तपाईँले पाउनुपर्ने रुल्स अनुसार चाहिँ अप टु 90 डेज हो, 90 दिनसम्मको भिजा पाउनुपर्छ। तर अब 90 दिनकै पाउनुहुन्छ भने स्योर छैन, कुनै देशले तपाईँलाई 15 दिनको दिन्छ, 30 दिनको दिन्छ, 60 दिनको दिन्छ, 90 दिनको दिन्छ। अहिलेको रिसेन्ट जुन
जुन रुल्स चाहिँ चेन्ज भएको छ त्यो रुल्समा त अझ तपाईँले 6 महिनासम्मको भिजा पाउने भन्ने छ फ्रिक्वेन्टली ट्राभलरहरूलाई 6 महिनासम्मको भिजा अनि 5 वर्षसम्मको मल्टिपल इन्ट्री भिजा पनि अबको उसमा यसमा चाहिँ बिजनेसम्यानहरूको रूपमा रहन्छ जसको चाहिँ पोर्टफोलियो स्ट्रङ छ जो ट्राभल गरिरहेको छन् जसको बिजनेस चाहिँ युरोपमा पनि छ उनीहरूको निम्ति यो हो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले इस्टिमेटली चाहिँ जति दिनको भिजा माग्नु भएको छ त्यति दिनदेखि अप टु 90 डेजको भिजा पाउनुहुन्छ त्यो पनि विदिन 1 महिनामा भिजा डिसिजन्स आउँछ त्यो कारणले गर्दाखेरि तपाईँ जसले चाहिँ तपाईँलाई 6-7 महिना लाग्छ यस्तो यस्तो भनिरहेको छ भने उनीहरूलाई विश्वास नगर्नुहोस् पेमेन्ट नगर्नुहोस् अनि त्यसपछि गएर तपाईँले ट्र्याकिङ कोड पनि पाउनुहुन्छ ट्र्याकिङ कोड अलवेज तपाईँले लिनु होला भिएफएसको ट्र्याकिङ कोड र पोर्चुगलको भिजिट भिजा चाहिँ तपाईँसँग स्ट्रङ ट्राभल हिस्ट्री छैन भने त्यो अवस्थामा हामी तपाईँलाई अप्लाई नगर्नुहोस् भन्छौँ इन्करेज गर्दैनौँ तर सेन्जेनको जुनसुकै भिजाबाट पनि पोर्चुगल एक्सेस गर्न सकिन्छ त्यो कुरा ख्याल गर्नु होला थ्याङ्क यू